नमस्कार दर्शक वृन्द होलीको सँगै देखापटी विशेषमा स्वागत छ म विनय कुमार फागुन तेइस गतेको सर्वोच्च अदालतको फैसलापछि विभाजनको सङ्घारमा पुगेको नेकपा एमाले फुटबाट जोगिएको छ जनता समाजवादी पार्टीले पनि सरकारलाई समर्थन दिने लगभग निश्चित भएको छ यसले सरकारमाथि देखिएको सङ्कट पनि हालको लागि टरेको छ तर नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस माओवादी केन्द्र किन निर्णायक भूमिकामा अघि बढ्न सकेन यो महत्त्वपूर्ण प्रश्न उठिरहेको छ अर्कोतिर प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन किन फिर्ता लिएन यो चासोको विषय बनिरहेको छ दिनानुदिन जनता समाजवादी पार्टी सरकारसँग नजिकिँदैछ किन यसको अन्तर्य के हो के रेशम चौधरीको रिहाई सम्भव छ वा छैन आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापरि विशेषमा कुराकानी गर्नेछौँ यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वासलाई उहाँको पृष्ठभूमि भन्नुपर्दा उहाँ मधेस आन्दोलनलाई उठाएको दावी गर्दै आउनु भएको छ पछिल्लो समय मधेस आन्दोलनताका कुरा गर्ने हो भने उहाँ उपेन्द्र यादवसँगै राजनीति गर्नुभयो दुई हजार चौसठी सालमा मधेसी जनाधिकार फोरम दर्ता भएपछि केन्द्रीय सदस्य समेत रहनुभएका किशोर विश्वास र भाग्यनाथ गुप्ताले अलग पार्टी दर्ता भयो आउनुहोस् उहाँसँगै कुराकानी गरौँ स्वागत छ देखापट्टि विशेषमा नमस्कार बिलिजी धन्यवाद आराम हुनुहुन्छ बाछेकै छ भनौँ आज फागु पूर्णिमा होलीको शुभकामना सर्वप्रथम त यहाँलाई पनि र सम्पूर्ण देशवासीहरूलाई पनि र देखापडी परिवारलाई पनि धन्यवाद छ र शुभकामना छ सुरुमा तपाईँकै विश्लेषणबाट सुरु गरौँ पछिल्लो पटकको राजनीतिक अवस्था पुस पाँच गते भएको प्रतिनिधि सभा विघटन त्यसपछि आएको सर्वोच्च अदालतको फैसला यहीबाट विश्लेषण गरौँ न तपाईँबाटै सुरु गरौँ औ विनयजी प्रश्नका लागि धन्यवाद यो पुष पाँच गतेको चौसठी प्रतिशत प्राप्त बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टीको इतिहासमै होला नेपालको इतिहासमै होला कि चौसठी प्रतिशत जनादेश र जनमत प्राप्त अत्याधिक शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली ले पुष पाँच गते हठात अकस्मात तपाईँको नयाँ जनादेशका लागि संसद विघटन गर्नुभयो उहाँहरूको नेकपा ने, नेकपाभित्रको आफ्नो अन्तर्विरोध र अन्न अन्तर अन्तर्द्वन्दका कारण वा भन्नुहोस् प्रचण्ड लगायतका उहाँका बहुमत सचिवालय सदस्यद्वारा उन्नाइस बुधे आरोप पत्र दर्ता गरिसकेपछि र सरकार एउटा वेमा होइन जनताको जनादेश प्राप्त जुन एउटा जनादेश प्राप्त थियो कि नेपालमा अब केही होला धेरै लामो अस्थिर राजनीतिक अस्थिरतापछि नेपालमा सम्पूर्ण अन्तर्विरोधहरू समाधान होला नेपालमा समृद्धि आउला हो विकास होला गरिबी हटला बेरोजगारी समस्या समाधान होला र नेपालको राष्ट्रिय राष्ट्रियता र रा सार्वजनिकता अक्षुन्न होला भन्ने अब ठुलो अपेक्षा थियो नेपाली जनतालाई त्यसैको लागि पाँच वर्षको म्यान्डेट पनि दियो नेपाल त्यसैका लागि नेपाली काङ्ग्रेसलाई हराएर होइन र क्षेत्रीय पार्टीहरूलाई हारे हार हराएर नेपाल कम्युनिस्ट पार्टीलाई चौसठी प्रतिशत जनादेश नेपाली जनताले ठुलो समयपछि तन्त्रराल पछि एउटा जनादेश दिएको थियो तर दुर्भाग्यवश तर दुर्भाग्यवश होइन त्यो नेपालको ने, ने हिजोको नेपाल नेपाल ने कम्युनिस्ट पार्टी पछिल्लो सर्वोच्च अदालतको फैसलापछि मोटामोटी तिन टुक्रा हुने अवस्थामा पुगेको छ र सरकार अल्पमतमा परेको छ भने एकातिर यो छ भन्दाखेरि अर्कोतिर जो प्रतिगमनकारी कदम हो अलोकतान्त्रिक कद कदम हो गैर संवैधानिक कदम हो भन्ने शक्तिहरू पनि तपाईँको तपाईँको एकत्रित भएको देख्दैनौँ होइन विभाजित भएको देख्छौँ होइन छरिएको रहेको देख्छौँ तस तसर्थ मोटामोटी फेरि के भन्दा नेपालको राजनीति फेरि तपाईँको स्ट्याटमेन्टमा अस्थिरतातर्फ उन्मुख भएको छ यो अस्थिरतातर्फ उन्मुख र पार्टीहरूको फुट नूं। नूं। का कारण नेपाली जनता अत्यन्तै निराश छन् उदास छन् आक्रोशित छन् अस्थिरता अस्थिरतातर्फ कसरी उन्मुख भयो यसको प्रमुख भूमिकामा को को नेता हुनुहुन्छ होइन विनयजी अस्तित् मूल कारण भनेको नेपाली नेपालका जति पनि ने राजनीतिक पार्टीहरू छन् नि र ज नेपालका जति पनि ने तपाईँको राजनीतिक व्यक्तित्वहरू छन् नेताहरू बनाउँदा नेताहरू छन् नि दुई हजार सैँतालिस सालपछि यो तिस वर्षको भित्रमा धेरै तपाईँको हामीले नेपाली जनताले धेरै यस्ता घटनाहरू हेरेको छन् हेर्नुहोस् नेपाली काङ्ग्रेस पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर फुट्यो माओवादी अहिले तपाईँको छरपष्ट भएर हिजोको माओवादी छरपष्ट भयो हामी अहिले तिस वर्ष अघि नजाउँ तिस वर्ष त्यति बेलै नजाउँ हामी पुस पछिको यता कुरा गरौँ न अस्थिरता जसरी निम्ति हो प्रतिनिधि सभा विघटन भयो त्यसपछि फागुन एघार गते फेरि सर्वोच्च अदालतले पुन स्थापना गर्ने फैसला सुनायो त्यसपछि जुन नेकपा ऋषि कटेलको नेतृत्वले पाए त्यसपछि फेरि नेकपा एमाले ब्युतियो नेकपा माओवादी केन्द्र ब्युतियो हो यसको जड यसको प्रमुख कारण चाहिँ के यसको प्रमुख कारण भनेको नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् त्यो लोकतान्त्रिक विधि विधानअनुसार नचलेको अवस्था हेर्नुहोस् कुनै पनि निर्णयहरू गर्दाखेरि पार्टीभित्रका निर्णयहरू गर्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता अनुसार विधानलाई टेकेर गर्नुपर्दछ तर यहाँ कस्तो भयो भने भन्दाखेरि नेपालमा जन्मिएका जति पनि पार्टीहरू छन् सैँतालिस मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी पछि जो तपाईँको पार्टीका नायकी भई या बेक्तिगत बेक्तिगत रद, ना? आ, गरे, गरे जो प्रमुख भए जाऊ जो अध्यक्ष भए उनले तपाईँको विधानलाई धोती लगाएर विधानलाई तपाईँको थाती लाएर या आफ्नो व्यक्तिगत स्वार्थ व्यक्तिगत हित र गुटगत हित होइन गुटगत स्वार्थ अनुसार निर्णयहरू गरे गरेका छन् त्यो नेपाली काङ्ग्रेसको हिजोको निर्णयहरू हेरौँ या माओवादीका निर्णयहरू या तत्कालीन एमालेका भनौँ या नेकपाका भनौँ या अन्य पार्टीहरूका भनौँ भनेको के भन्दा नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् त्यो लोकतान्त्रिक विधि विधान प्रक्रिया अनुसार चलेको छैन जसका जसका कारणले गर्दाखेरि तपाईँको त्यहाँ अन्तर्विरोध चर्कियो र रा गुटगत राजनीति सुरु भयो र अहिले भित्रको अन्तर्विरोधको कारण त्यो एउटा प्रधान कारण हो भने निर्णय प्रक्रिया नेकपा छैन नेकपा एमाले र माओवादी केन्द्र भइसक्यो होइन त्यही त सर्वोच्च अदालतको फैसलापछि होइन हिजोको अवस्थाको पार्टी उहाँहरू फरक पुग्नुभयो अर्को कारण प्रमुख कारण भनेको नेपालका राजनीतिक पार्टीहरूको निर्णय गर्ने विधि प्र प्रक्रिया पद्धतिहरू तपाईँको लोकतान्त्रिक भएन वैधानिक भएन एउटा प्रमुख कारण त्यो हेर्नुहोस् दोस्रो कारण भनेको नेपालका राजनीतिक पार्टीहरू पार्टीका नेताहरू चाहिँ पार्टीलाई यिनीहरूले के भन्दाखेरि एउटा व्यवसायको रूपमा लिए क्या ओके पसलको रूपमा यिनीहरूले लिए जसका कारण मै सत्तामा बसौँ मै तपाईँको सुख सहिल गरौँ मै स्रोत साधनहरूमा हाली मुहाली गरौँ कब्जा गरौँ भनेको लोभी पार्टी भयो नि जनता र राष्ट्रका भन्दा पनि भन्दा भन्दा पनि तपाईँको यो व्यक्तिगत निजी र पारिवारिक स्वार्थमा होइन यो नेता र पार्टीहरू लागेका कारणले तपाईँको यो अहिले दुर्दशा भएको हो त्यो नेपाल कम्युनिस्ट पार्टीमा कम्युनिस्टहरूमा यो हुनुपर्ने कुरा हो किनकि न कम्युनिस्ट वास्तवमै वास्तविक कम्युनिस्टहरूमा निजित्व भने हुँदैन हो ओके okay. होइन आफ्नो निजित्व भने केही हुँदैन तर नेपाल दुर्भाग्यवश नेपालका नेपालका जति पनि कम्युनिस्ट पार्टीहरू सबभन्दा अहिले सम्भ्रान्त सबभन्दा अहिले तपाईँको पुँजीपति र सबभन्दा तपाईँको नवधनाडीहरू भएका छन् ओके होइन तसर्थ यो दुर्भाग्य हो प्रतिनिधि सभा विघटन र त्यसपछि जो सर्वोच्च अदालतको फैसला आयो पुनस्थापना गर्ने त्यो पुनस्थापना हो यसलाई कतिपयले के भन्छन् भने यो अपेक्षित थियो कतिपयले भन्छन् अनपेक्षित थियो तपाईँले यसलाई कसरी हेर्नुहुन्छ <laughs> होइन प्रति यदि तपाईँको पहिला पनि यो अभ्यास घटना भएको हो यो नयाँ घटना होइन गिरिजाप्रसाद खोरालाई पनि संसद विघटन गरेको थियो होइन अल्पमतको प्रधानमन्त्री मनमोहन अधिकारीले पनि गरेका थिए शेरबहादुर देउपाले पनि गरेका थिए मोटामोटी मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसीमा र पार्लियामेन्ट्री सिस्टममा संसदीय व्यवस्थामा प्रधानमन्त्री तपाईँको सर्वेसर्वा हुन्छ कार्यकारी प्रमुख हुन्छ mm -hmm. र प्रधानमन्त्रीलाई आफ्नो नीति कार्यक्रम र आफ्नो योजनाहरूलाई लागू गर्न गराउनका लागि पार्टीभित्र या संसदभित्र या क्याबिनेटभित्र त्यस्तो ते, किसिमको अप्स्टिकल आयो भने mm -hmm. पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टममा प्रधानमन्त्री ह्याज गट द राइट टु डिजर्भ द हाउस एन्ड गो फर अ न्यू म्यान्डेट त्यो सही कदम थियो हेर्नुहोस् राजनीतिक कदम थियो त्यो केपी ओलीको पुछपाछ गतिको कदम सही थियो कसरी सही थियो असंवैधानिक कदम बनिसक्यो सर्वोच्च अदालतले मैले राजनीतिक रूपमा त्यो कदम सही थियो किनकि नेपाल तत्कालीन नेकपाभित्रका सचिवालय बहुमत सचिवालय सदस्यहरूले mm -hmm. दुई अध्यक्ष एउटा अध्यक्षले अर्को अध्यक्षलाई तपाईँको पार्टी सञ्चालन र सरकार सञ्चालनमा बाधा विरोध अवरोध र उहाँ प्रचण्डले भनि पनि सक्नुभयो mm. कि मैले ओलीलाई उन्नाइस बुधे आरोप पत्रको तपाईँको बम एम्बुस थापेँ मैले उहाँले भनिसक्नु भएको छ झुन्डुलुमे सिन्धुलुमे गएर त्यसैले के हुन्छ भन्दाखेरि तपाईँ यदि कोही कार्यकारी प्रमुखले यदि तपाईँले आफ्नो जनताको जनादेश र तपाईँको आफ्नो एक किसिमको योजना अन्तर्गत तपाईँले सरकार सञ्चालन गर्न पार्टीभित्रैबाट होस् या विपक्षीबाट होस् या संसदबाट होस् त्यस्तो किसिमको अवरोध बाधा अवरोध आयो भने तपाईँले एउटा राजनीतिक त्यो राजनीतिक कदम थियो त्यो सही कदम थियो हेर्नुहोस् नयाँ पिपलमा नयाँ जनादेशका लागि पिपलमा जाने सही कदम त किन त्यो किन भित्रको झगडालाई लिएर प्रतिनिधि सभा जस्तो गरिमामै सांसदलाई विघटन गरिदिनु भनेको न्यायोचित हो र यो त गलत कदम हो नि संवैधानिक रूपमा राजनीतिक रूपमा पनि ल मेरो घरमा झगडा भयो अरे मैले घरलाई उडाइदिने त भै यो तपाईँको यो ने, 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 ने मैले पार्लिमेन्ट्री सिस्टम जहाँ जहाँ छ तपाईँ जापानको पार्लिमेन्ट्री सिस्टम हेर्नुहोस् होइन बेलायतको जान यसको जननी हो बेलायत भनेको पार्लमेन्ट्री सिस्टमको जननी हो त्यसपछि भारत आएको नेहरूले भारतमा ल्याए र बिपी कोइरालाले त्यही तपाईँको भारतीय पार्लिमेन्ट्री सिस्टमलाई नेपालमा नाइन्टिन नाइन्टी पछि इन्ट्रोड्युस गराए होइन दुई हजार सात साल पछि इन्ट्रोड्युस पार्लियामेन्ट्री सिस्टममा हामीले यो कुरा बुझ्न सक्नुभयो ठिक छ अहिलेको यो दोस्रो संविधान सभाको चुनाव दोस्रो संविधान सभाको चुनावपछि बनेको संविधानले केही क्लजहरू केही तपाईँको बाध्यात्मक परिस्थितिहरू सङ्गठन संसद विघटन गर्नु पाउने नपाउने होइन सर कुन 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 धारा अन्तर्गत बनेको सरकारले चौहत्तरको क एक दुई तिन चार बनेको सरकारले गर्न पाउने नपाउने अविश्वासको मत यति वर्षभित्र राख्न पाउने नपाउने केही क्लजहरूसहितको परिष्कृत गरेको छ दोस्रो संविधान सभाको निर्वाचनद्वारा बनेको संविधानले तर हामी राजनीति गर्नेले के बुझ्नु सक्नुपर्दछ भने यो एउटा राजनीतिक कदम थियो सही कदम हाकि ठिक छ सम्मानित सर्वोच्च अदालतले तपाईँको त्यसलाई संवैधानिक रूपमा कानुनी रूपमा आफ्नो उसको तपाईँको तपाई अनुरूप उसले एउटा जनादेश दियो फैसला गर्यो त्यसलाई हामी अन गर्दछौँ तर राजनीतिक निर्णय त्यो सही निर्णय हेर्नुहोस् त संसद पुनस्थापना पछिको पछिको संसदको तपाईँको काम कार्वाही हेर्नुहोस् न अहिलेको संसदको ले बिजनेस पाएको छैन त्यसमा आग्रह पूर्वाग्रह होला होइन अन्य अन्य विपक्षीहरूको अने अनेक भनाइ छ तर संसद त्यो ढङ्गको तपाईँको जनताका समस्याहरू जनताका कुराहरूलाई सम्बोधन गर्न गराउन अहिलेको अहिले पुनस्थापित संसद कार्य तपाईँको त्यो त्यस्तो भूमिकाबाट च्युत हुँदै गएको छ अनि त्यति जाडो भनाइको मतलब नेपाली जनता होइन उत्साहित छैन क्या निराश छन् यो संसदबाट अनि संसद पुनस्थापना पछि पनि के पाए त नेपाली जनताले के पायो त्यति तात्विक तपाईँको एउटा तपाईँको देखिने कुनै उपलब्धिहरू त देखिया छैन संसद पुनस्थापना भइसकेपछि पनि होइन है कि ठिक छ अब संसद पुनस्थापना भइसकेपछि राम्रो प्रभावकारी देखिएन संसद त्यसो भए अब के गर्ने त फेरि विघटन गरेर चुनावमा जाने मैले भने अब अब तपाईँ अब यो संसद हाम्रो त हाम्रो भनाइ के हो भन्दाखेरि विनयजी हामी त यो मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी नेपालमा फेल खायो भन्ने निष्क निष्कर्ष र निचोड छ हाम्रो हेर्नुहोस् होइन किनकि दुई हजार नाइन्टिन नाइन्टी पछि सैँतालिस सालपछि र अहिले दुई हजार सतहत्तर सालसम्म यो तिस वर्षको पार्लियामेन्ट्री सिस्टम हामीले हेऱ्यौँ भने मोटामोटी यो पार्लियामेन्ट्री सिस्टमले नेपाली समाजको जुन प्रधान अन्तर्विरोधहरू छन् होइन प्रधान अन्तर्विरोधहरू छन् त्यो समस्या समाधान गरेन पार्लियामेन्ट्री सिस्टमले गरेर संसदले गरेन राष्ट्रसभाले त गरेन गरेन पहिलो संविधान सभाले पनि गरेन दोस्रो संविधान सभाले पनि गरेन okay. त्यो पनि इतिहास हामीले भोगे भोग्या छौँ okay. दुई हजार चौसठी साल चैत्र अठाइस गते बनेको मिश्रित निर्वाचन प्रणालीद्वारा बनेको पहिलो संविधान सभा uh -huh. जुन अन्तत्वगत आफै विघटन भयो विघटन uh -huh. गरियो र खिलराज रेग्मीको उदयपछिको दोस्रो संविधान सभाले uh -huh. एउटा तपाईँको कर्मकाण्डी दोस्रो संविधान सभाको चुनाव गरायो खेलराज रेग्मीले र खिलराज रेग्मीद्वारा बनेको छ सय एक सदस्य दोस्रो संविधान सभाले जन्माएको यो संविधान हो जुन संविधानको बारेमा तपाईँ भन्दै हुनुहुन्छ सर्वोच्च अदालतले संविधानिकलाई टेकेर संसद पुनस्थापना गर्यो होइन तर हाम्रो सरकारको विषय के हो भन्दाखेरि खिलराज रेग्मीद्वारा बनाएको जम्मो छ सय एक संविधान सभाद्वारा जन्मिएको संविधानले नेपाली समाजको प्रधान अन्तर्विरोधहरू हल गर्न सकेन संसदीय प्रणालीले हल गर्न सकेन होइन विभिन्न घटनाहरू हाम्रो बिचमा छन् हाम्रो भनाइ के हो भन्दाखेरि नेपाली समाजको प्रधान अन्तर्विरोध भनेको वर्गीय अन्तर्विरोध होइन जुन कम्युनिस्टहरूले भनिरहेछन् होइन जुन तत्कालीन एमाले होस् माओवादी केन्द्र होस् या विप्लव माओवादी होस् या वैध माओवादी होस् वर्गीय अन्तर्विरो नेपाली समाजको प्रधान अन्तर्विरोध भनेको वर्गीय अन्तर्विरोध हो र जब जब वा चाम्यवादी स्थापना भएपछि सारा नेपाल सारा नेपाल र नेपालीहरू सारा तपाईँ मुक्ति पाउँछन् भन्ने जुन उहाँहरूको निष्कर्ष हो ठहर हो हामीलाई विश्वास भएन हामीले हेऱ्यौँ नि छ सातवटा कम्युनिस्टका प्रधानमन्त्री हेऱ्यौँ मनमोहन अधिकारीदेखि अहिले केपी शर्मा ओलीसम्म हामी हेरिरहेछौँ भोगिरहेछौँ बिचमा झलनाथ खनाल भए बाबुराम भट्टराई भए पुष्पकमल दाहाल भए तपाईँको अन्य कम्युनिस्ट प्रधानमन्त्री भए मन्त्रीहरू त कति भए कति भए कम्युनिस्टका चौसठ प्रतिशत जनादेश पाएको थियो कम्युनिस्ट पार्टीले तर जनताको अवस्था दिनानुदिन झन् हुँदैछ तसर्थ हाम्रो भनाइ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले समाएको प्रजातान्त्रिक समाजवादी लाइन mm -hmm. र कम्युनिस्टहरूले mm -hmm. होइन जब जब वा साम्यवादको या जनवादको वा समाजवादको कुरा गर्नेहरू यो नेपालको पोलिटिक्समा या नेपाली समाजको प्रधान अन्तर्विरोध हल गर्न सकेन उहाँहरू भन्नुहुन्छ वर्गीय अन्तर्विरोध प्रधान हो mm -hmm. खोइ वर्गीय अन्तर्विरोध अन्त भएको मालिक र मजदुरहरू र गरिबी र धनी र गरिबीचको खाडल दिन बढिरहेछ भनेको उहाँहरूले लिएको पोलिटिकल डिस्कोर्स लाइन असफल भयो नेपालमा हाम्रो भनाइ के हो भन्दा नेपाली समाजको प्रधान अन्तर्विरोध भनेको जातीय अन्तर्विरोध हो नेपाल एउटा बहुजातीय हो बहुभाषिक हो बहु सांस्कृतिक बहु हो बहुधार्मिक हो या बहु बहु भौगोलिक विविधता छ होइन यहाँ तपाईँको तिस पर्सेन्ट खस आर्य छ भन्ने सत्तरी प्रतिशत गैर खस आर्यहरू छन् होइन सत्तरी प्रतिशत खस गैर खस आर्यहरूको खोइ संविधानमा खोइ र तपाईँको राज्यका अङ्ग निकाय तहहरूमा खोइ प्रतिनिधित्व Mm -hmm. कोही फिगर अफ फ्याक्टहरू हेर्दाखेरि कहीँ देखिँदैन तसर्थ हाम्रो संश्लेषण के हो भन्दाखेरि अब हामीले रिभाइभ गर्नुपर्छ अब पोलिटिकल डिस्कोर्सको बारेमा हामीले रिथिङ्क गर्नुपर्छ ठिक छ वर्गीय अन्तर्भूत अन्तर्विरोधको कुरा उठाइराख्दाखेरि तपाईँले नेपाली काङ्ग्रेसको एजेन्डा राष्ट्रियता र प्रजातन्त्र हो सिद्धान्तको रूपमा हेर्दाखेरि त्यसो भए त्यो सिद्धान्तमा टिक्या छैन नेपाली काङ्ग्रेस होइन हाम्रो पनि अब जुन मुद्दा उठाइराखेको छ नेपाली काङ्ग्रेसले त्यो त्यसरी मुद्दा नउठाउने हो होइन विनयजी हाम्रो पनि अपेक्षा थियो हामी पनि डेमोक्रेट हौँ मेरो बुवा नेपाली काङ्ग्रेसमा लागेको हुन् अधिकांश नेपालका सबै जनताहरू पञ्चायतका विरुद्धमा मल्टी पार्टी पार्लिमेन्ट्री पार्लिमेन्ट्री सिस्टमका लागि लागेका हुन् निर्दलीय निरङ्कुश एकदलीय पञ्चायती व्यवस्थामा हामी सबै लाए हामीलाई हाम्रो अपेक्षा के त प्रजातन्त्र आउँछ बहुदलीय व्यवस्था आउँछ नेपाली काङ्ग्रेसको सरकार बन्ला नेपाली काङ्ग्रेसले दुई तिहारको सरकार बनाए त होइन कृष्णप्रसाद भट्टराईदेखि गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देवपादेखि सुशील कोइरालादेखि मन्त्री त कति बने कति बने सैँतालिस साल पछिको सरकार कसको थियो नेपाली काङ्ग्रेसको थियो नि त जनताले जनादेश दिएको नि हामीले पनि जनादेश दिएको हो ओके तर नेपाली काङ्ग्रेस तपाईँको त्यो आफ्नो सिद्धान्त नीति कार्यक्रम अनुमान टिक्न सकेन ऊ परिवारवादमा गयो कोइरालावादमा गयो गुट गुट गरे नेपाली काङ्ग्रेस आफै फुट्यो सत्तरी र चौहत्तरकोमा खेल भयो र संसद बारम्बार संसद विघटन गर्यो त्यसपछि तत्कालीन नेकपा एमाले आयो होइन जनताको बहुदलीय जनवादसहित मध्यावधि निर्वाचनमा जनताले तत्कालीन एमालेलाई सामान्य बहुमत दियो उसले होइन मेजर पार्टी बनायो तर त्यो पार्टीले पनि नौ महिना शासनकाल यिनीहरूले थियो त हाम्रो केपी शर्मा नेकपा एमालेको बहुदलीय जनवाद पनि समाप्त बहुदलीय जनवादले पनि केही गर्न सकेन म भन्दैछु तपाईँलाई होइन दुई हजार त्यसपछि तपाईँको दुई हजार एकाउन्न सालमा मनोन अधिकारीको सरकार बनेको हो नि त त्यसपछि बाहुन माओवादीहरू सुरु गरे माओवादी जनयुद्ध यो संसदीय व्यवस्था काम छैन संविधान सभाको चुनाव हुनुपर्छ र नयाँ संविधान बन्नुपर्छ भनेर होइन प्रचण्ड दुई हजार बाहन सालमा यिनीहरूले सुरु गरे दस वर्ष जनयुद्ध भयो सत्र हजार मान्छे मारिए होइन त्यो वर्गीय बर, अन्तर्विरोधको लागि होइन मोटापटी उहाँहरूको थियो न माओवादी स्थापनाका लागि नेकपा माओवादीको दस वर्ष जनयुद्ध उहाँहरूले पनि त वर्गीय पहिचानको मुद्दा उठाउनु भएको छ जातीयता पहिचानको मुद्दा वा, उठाउनु भएको छ उहाँ उहाँहरूले वर्गीय मुक्ति सहित तपाईँको राष्ट्रिय मुक्ति जातीय मुक्तिको कुरा फ्युजन गराएर विभिन्न राष्ट्रिय मुक्ति मोर्चाहरू बनाउनु भयो होइन लैङ्गिक मोर्चाहरू बनाउनु भयो धार्मिक ओ धार्मिक लैङ्गिक मोर्चाहरू बनाउनु भयो दस वर्ष सरी जनयुद्ध सुरु भयो सत्र हजार यत्रो तपाईँको सारा निर्वाचन रोकिएको थियो स्थानीय निकायको निर्वाचन सत्र वर्ष भएन प्रतिनिधि सभाको निर्वाचन रोकियो कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउनु पर्दछ किनकि <coughs> पुरा राज्य नै तपाईँको तपाईँको इन्सर्जेन्सीमा थियो <coughs> त्यस्तो बेलामा हाम्रो अपेक्षा थियो के हामी उत्पीडित <coughs> जातिवर्गहरू होइन <था था> <coughs> जो तपाईँको दुई सय साठी वर्षदेखि हामी दमित थियौँ आफ्नो पहिचान खोजिरहेथ्यौँ आफ्नो राष्ट्रियता खोजिरहेथ्यौँ माओवादीले ती सबै <coughs> कुराहरू उठाए तर अन्तिम संविधानमा प्रचण्डले सही गर्ने बेलामा संहिता भन्ने शब्द पनि थिएन तसर्थ त्यतिखेर हामीले दुई साल माघ दुई गते हामीले माइतीघर मण्डेलामा त्यही माओवादी प्रचण्डले सही गरेको अन्तरिम संविधानका प्रतिलिपिहरूले हामीले मन्डेलम जलायौँ र हामीलाई गिरफ्तार गरियो र हनुमान हनुमान ढोका खोरमा हामीलाई राखियो त्यसपछि लाहानबाट तपाईँको मधेस विद्रोह भयो होइन भनाइको मतलब के माओवादीले पनि धोका दियो त्यसपछि एउटा तपाईँको एक किसिमको उपेन्द्र यादवले बाइस बुझे सम्झौता रामचन्द्र पौडेलसँग गर्नुभयो उहाँले पनि धोका दिनुभयो त्यत्रो मधेसको शहादत तपाईँको मधेसको मसम्म नलेखेको पाइस बुधे सम्झौतामा उपेन्द्रले तपाईँको सही गर्नुभयो र निर्वाचन आयोगमा दर्ता गरेर चुनावमा जानुभयो त्यही पनि हामी पछाडिबाट हेऱ्यौँ हामी ब्याक भएर हामी हेरिरहेका थियौँ कि कमसे कम संविधान कम सभाको मा जो गइरहेको छ चुनाव देश हामीलाई सन्तोषमा यो यस मानेमा थियो कि कमसे कम मुलुकमा मुलुक संविधान सभामै भएको छ संविधान सभाको चुनाव हुँदैछ मिश्रित निर्वाचन प्रणालीमा उहाँहरू जानुभयो त्यसो भए बाइस बुद्ध सम्झौता गर्नु गलत थियो भन्ने तपाईँको आशय हो सम्झौतामा होइस मधेसको मसम्म छैन त्यहाँ तपसिलका कुराहरूमा उहाँहरूले बाइस बुधे सम्झौता गर्नुभयो र चोरेर गर्नुभयो लुकेर गर्नुभयो बन्द कोठामा गर्नुभयो र त्यो मधेस आन्दोलन र मधेसीका शहीदहरूलाई उपेन्द्र यादवले धो त्यतिखेर कहाँ मोहन ठाकुर मधेस आन्दोलनमा थिए त्यतिखेर राजेन्द्र महतो कहाँ मधेस आन्दोलनमा थिए त्यतिखेर त्यतिखेर तपाईँ अन्यहरू कहाँ मधेस आन्दोलनमा थिए पहिलो मधेस आन्दोलनमा दुई हजार त्रिसठी सालको माघमा होइन त्यस त्यतिखेर त तपाईँको सद्भावना पार्टी त सरकारमा थियो आनन्दी देवी हृदय मन्त्री हुनुहुन्थ्यो त्यतिखेरको कुरा गर्दैछु तर हामी के सन्तोषमा थियो कमसेकम मुलुक संविधान सभाको चुनावमा जा जाँदैछु उहाँहरूलाई मिश्रित निर्वाचन प्रणालीमा साठी समानुपातिक चालिस प्रत्यक्ष निर्वाचितमा छ सय एक मिश्रित निर्वाचन प्रणालीमा संविधान सभामा जानुभयो होइन मधेसी जनाधिकार फोरम नेपालले त्रिपन्न सिट जित्यो तराई मधेस लोकतान्त्रिक पार्टीले बाइस सिट जित्यो माओवादीले लगभग सामान्य बहुमतभन्दा बढी जित्यो र काङ्ग्रेस र एमाले त्यतिखेर हारेका थियो केपी ओली शर्माहरू माधव नेपालहरू यिनीहरूले हारेका थिए चुनाव होइन शेरबहादुर देउपा सुशील कोइराला चुनाव हारेका थिए त्यो सबैहरू एक ढेका हुन सक्नु भएन मधेसमा मधेस आन्दोलन पछि तपाईँहरूले त्रिपन्न सिट जित्नुभयो मधेसमा संविधान सभामा ठुलो उपस्थिति थियो तर तपाईँहरूले त्यो उपस्थितिलाई क्यास गर्न सक्नु सक्नुभयो होइन मैले हामीलाई फुटमा रूपान्तरित हामी त पहिलो संविधान सभा स्वा बहिष्कार गरेको हौँ विनय चाहिँ किन बहिष्कार गरेको हाम्रो अडान के थियो पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा संविधान सभाको चुनाव हुनुपर्छ माओवादी प्रचण्डले र बाबुरामले पनि धोका दियो पूर्ण समानुपातिक छोड्नुभयो उपेन्द्र यादव र महन्त ठाकुरहरू त पछि उहाँले पार्टी बनाउनु भयो तराई मधेस लोकतान्त्रिक पार्टी बनाउनु भयो उहाँहरू पनि चुनाउमा जानुभयो हामी त विरोध गरौँ हामीले भन्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा जातीय जनसङ्ख्याका आधारमा संविधान सभा गठन हुनुपर्छ एक सय एक सदस्य भए पनि हुन्छ छ सय एक चाहिँदैन तर पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा जातीयहरूको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भएर किनकि जातीय अन्तर्विरोध प्रधान अन्तर्विरोध हो वर्गीय अन्तर्विरोध प्रधान अन्तर्विरोध हो त्यसो त्यसरी प्रतिनिधित्व हुनुपर्छ संविधानसभाबाट तर कर्मकाण्डी संविधान सभा बनाउनु भयो र त्यो पहिलो भनौँ त्यसपछि तपाईँको फोरम फुट्यो तमलोपा फुट्यो होइन र पहिलो संविधान सभा दुर्भाग्यवश पहिलो संविधान सभा संविधान घोषणा नगरिकन डाक्टर बाबुराम भट्टराई र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सरकारले पहिलो संविधान सभा विघटन गरे यही बाबुराम भट्टराई हो भिगतन गरे। भिगतन गरे। mm -hmm. यो जसपाको अहिले अध्यक्ष यही राजेन्द्र महतो हो यही विजय गजदार हो यिनको क्याबिनेटले पहिलो संविधान सभाको चुनाव विघटन गर्यो विघटन गर्यो पहिलो संविधान सभा यो ठुलो प्रतिगमन यो मुलुकमा सबभन्दा ठुलो प्रतिगमन कतिखेर भएको छ भन्दाखेरि पहिलो प्रतिगमन मिश्रित निर्वाचन प्रणालीबाट संविधान सभाको चुनाव गर्नु पहिलो संविधान सभाको चुनाव गर्नु दोस्रो प्रतिगमन डाक्टर बाबुराम भट्टराई राजेन्द्र महतो र विजय गसदार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको संयुक्त सरकार माओवादीको संयुक्त सरकारले चार वर्षपछि पहिलो संविधान सभा विघटन गर्नु यो मुलुकको लागि दुर्भाग्य हो प्रतिगमन हो तर चुनावको लागि प्रतिनिधि सभा विघटन भएको थियो नि त बाबुरामजीहरूले गर्नु भएको थियो त्यो सभा विघटन संविधान जारी नगरिकन उहाँले संविधान सभा पहिलो संविधान सभा विघटन गरेको हेर्नुहोस् माओवादी र यो फोरम र तमलोपाले र त्यसपछि खेलराज रेग्मीको उदय हुन्छ र कर्मकाण्डी खेलराज रेग्मीले कर्मकाण्डी संविधान सभाको दुईको चुनाव गराउँछ र काङ्ग्रेस पहिलो पार्टी एमाले दोस्रो पार्टी तत्कालीन माओवादी तेस्रो पार्टी र फोरमका सबैजना हार्छन् तमलोपाका सबै हार्छन् अनि त्यसले जन्माएको यो संविधान सभा हो यो संविधान हो अनि यो संविधानले जातीय अन्तर्विरोध हल गर्छ यही यही त्यही त्यसले त्यसैले बनाएको सप्तरीदेखि पर्साको प्रदेश नम्बर दुईको तपाईँको एउटा सात दुई नम्बर प्रदेश जसलाई कुनै पनि अधिकार छैन प्रदेश नम्बर त्यसमा हाम्रो भनाइ के हो भन्दाखेरि यो मुलुकमा एक बा एकचोटि होइन बारम्बार प्रतिगमन भएको छ हाम्रो विरुद्ध ओके हाम्रो राष्ट्रको विरुद्ध तसर्थ हाम्रो भनाइ के हो भन्दाखेरि हामी केपी शर्मा ओलीले अर्को चुनाव गर्ला गर्ला गर्दैन त्यो धेरै सर सरकारको विषय छैन विनयजी हामीलाई आजको दिनमा होइन अर्को वैकल्पिक सरकार शेरबहादुरले बल बनाउला भन्ने हाम्रो हाम्रो अन्य प्रतिपक्षीहरूले बनाउला भन्ने हाम्रो धेरै सरकारको विषय छैन mm. मूल विषय के हो भन्दाखेरि विनयजी हामीले उठान गर्न खोजेको के हो भन्दाखेरि हामीले काङ्ग्रेस पनि हेऱ्यौँ कम्युनिस्ट पनि हेऱ्यौँ हामीले mm. माओवादी पनि हेऱ्यौँ हामीले mm. तमलोपा पनि हेऱ्यौँ हामीले फोरम पनि हेऱ्यौँ विनयजी तर हाम्रो हातमा अहिले शून्य छ केही पाएको छैन हाम्रो पहिचान प्रतिनिधित्व प्रदेश सुशासन स्वात्तता आत्मनिर्णय विशेष अधिकार अग्र अधिकार हामीले सबै गुमायौँ होइन प्रधान विषय केही पनि पाउनु भएन के पायौँ हामी हाम्रो दोस्रो हुनुभयो हाम्रो वेन्द्र यादव मन्त्री हुनुभयो मुलुक संहितामा गयो अहिले प्रदेश सरकार छ प्रदेश दुईमा तपाईँहरूकै नेतृत्वको सरकार छ भनौँ जनता समाजवादी पार्टीको अब तपाईँहरू भन्नुहुन्छ हामीले केही पाएनौँ हाम्रो हाम्रो सरकार छैन प्रदेश नम्बर दुईमा हेर्नुहोस् विनयजी मन्त्री सभासद होइन जुन मुद्दा तपाईँहरूले उठाउँदै हुनुहुन्छ जुन एजेन्डा तपाईँहरूको छ त्यो एजेन्डा राजेन्द्र महतोले बोकेको एजेन्डा हो कि होइन उपेन्द्र यादवले बोकेको एजेन्डा हो कि होइन महन्त ठाकुरले बोकेको एजेन्डा हो कि होइन उहाँहरू पनि त पहिचानको लागि लड्नुभयो होइन यही यही भ्रम छ त उहाँहरूले धोका दिनुभयो पहिलो संविधान सभामा सब उहाँहरू सबैजना हुनुहुन्थ्यो र बहुमत थियो काङ्ग्रेस र कम्युनिस्ट एमालेको त तपाईँको अल्पमतमा थियो mm -hmm. पहिलो संविधान सभामा सबै मोहन ठाकुर उपेन्द्र यादव राजेन्द्र महतो यिनीहरू सबै जितेका थिए भने नि बाइस सिट तमलोपाले त्रिपन्न सिट उपेन्द्रले चौरासी सिट थियो mm -hmm. तपाईँको तराई मधेसबाट र माओवादीले सामान्य बहुमतमा त बढी दुई तिहाई सङ्ख्या तपाईँको माओवादी र मधेसवादीको थियो विनयजी तर त्यही माओवादी र मधेसवादीले पहिलो संविधानसभा विघटन गर्यो अनि मैले भनिनँ धोका कसरी पाउनुभयो भन्नुको होइन मैले पाएँ मैले पाइनँ मैले त म त तपाईँको पहिलो संविधान सभामा पनि गएको छैन निर्वाचन प्रणालीमा मत मत तपाईँको फरक मत राखेर किन पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने म गए पनि नगए पनि मेरो समुदाय मेरो समुदाय मेरो समूहबाट प्रतिनिधित्व हुन्थ्यो त्यहाँ तर यो समुदायको लागि गर्ने होइन नि त यो राजनीति त देशको लागि गर्ने हो यो राजनीति ल मधेसको लागि गर्ने हो होइन मैले त्यो यो किनकि नेपालमा जति ने पनि संविधान बन्यो नि विनयजी त्यो अधुरो अपुरो र हाम्रो विरुद्धमा बन्यो क्या छवटा संविधान नेपालमा बन्यो त्यसैले त सारा चिज संसदको चुनाव रोकेर स्थानीय निकायको चुनाव रोकेर दुई हजार त्रिसठी सालमा संविधान सभाको चुनावमा गएको हो नि त र माओवादीले रा यो कुरा उठाएको थियो हामीले मधेस आन्दोलनको बिराम उठायौँ होइन सैँतालिस सालमा त कङ्ग्रेस एमाले र राजाको प्रतिनिधिले र सैँतालिस सालको संविधान बनाए विश्वनाथ उपाध्यायले त्यो काम लागेन पञ्चायतको सत्र सालको काम लागेन दुई हजार सालको संविधान काम लागेन होइन मुलुकी ऐन काम लगाएन लागेन त्यही भएर हामीले संविधान सभाद्वारा संविधान बनोस् भन्ने अपेक्षा थियो यो मेन पोलिटिकल लाइन अहिले पनि हाम्रो अडान त्यही छ हाम्रो अडान त्यही छ यो संविधान काम छैन होइन यो संविधानले नेपालको सारा तपाईँको सय प्रतिशत तिन करोड जनसङ्ख्याको तिन करोड जनताको प्रतिनिधित्व गर्दैन यो संविधानले त्यसैले मुलुक नयाँ तपाईँको सार्थक र परिणाममुखी र पूर्ण समानुपातिक सहितको संविधान सभामा जानुपर्छ छ पहिला एउटा कुरा स्पष्ट पारिदिनुहोस् न तपाईँको पार्टीको नाम बहुल राष्ट्रिय समाजवादी पार्टी त्यो पार्टीको एजेन्डा मुद्दा के हो हाम्रो बडा प्रश्न एजेन्डा छ नेपाली समाजको प्रधान अन्तर्विरोध भनेको जातीय अन्तर्विरोध हो तिस पर्सेन्ट खसारिया छन् सत्तरी प्रतिशत गैर खस आर्य छन् अहिले दुई सौ साठी वर्षदेखि नेपालमा खस आर्य आर्यको जुनसुकै नाममा भनोस् जुनसुकै व्यवस्थामा भनोस् होइन उहाँहरूको हाली मुहाली छ अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि बालवटारमा सिंहदरबारमा नारायण उहाँहरूकै हालु मुहाली छ अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए तापनि हाम्रो भनाइ के हो भन्दाखेरि नेपाली समाजको प्रधान अन्तर्विरोध जातीय अन्तर्विरोध हो र जातीय मेटिएको छैन जातीय अन्तर्विरोध मेटिएको छैन मेटिएको छ जातीय अन्तर्विरोध तब मेटिन्छ मेटिराखेको छ कि छैन छैन जातीय अन्तर्विरोध ति छैन अब लोकसेवा आयोगको हेर्नुहोस् न लोकसेवा आयोगको भ्याकेन्सी खोल्दाखेरि थारूले पनि अप्लाई गर्न पाउँछन् मधेसीले पनि अप्लाई गर्न पाउँछन् आरक्षणको व्यवस्था गरिएको छ तपाईँहरूमाथि यसमा थोरै तपाईँ यसलाई अलिक ब्रोध गरौँ अहिलेको संविधानका पाँचवटा मेन तपाईँको उपलब्धिहरू हुन् पाँचवटा फिल्ड जुन हामीले ओन गर्छौँ किनकि यो उपलब्धि प्राप्तिको लागि मैले पनि जेल गएको छु लाठी खाएको छु तर धेरै साथीहरू सादत हुनुभएको छ पाँचवटा उपलब्धिहरू संहिता गणतन्त्र धर्मनिरपेक्षता तपाईँको समावेशी लोकतन्त्र र बहुदलीय व्यवस्था तर सङ्घीयता उहाँहरूले बनाउनु भयो सात प्रदेशको संहिता बनाउनु भयो कस्तो बनाउनु भयो संहिताको सीमाङ्कन कसरी कस्तो गर्नुभयो संहिताको नाम के राख्नुभयो नामाङ्कन कस्तो गर्नुभयो त्यो राजा महेन्द्रले जसरी पाँच विकास क्षेत्र बनाउँदाखेरि mm -hmm. सीमाङ्कन र अधिकार दिनुहुन्थ्यो त्यसरी नै बनाउनु भयो उहाँहरूले mm -hmm. आज रेशम थारू कैलाली कञ्चनपुर बर्दिया दाङ र चितवनदेखि थरवट राज्य हुनुपर्छ भनेर रा, थरवट विद्रोह भएको थियो संहिता mm -hmm. हामी हामी संहितावादी हौँ mm -hmm. होइन तर रेशम थारू आज जेलमा छ हेर्नुहोस् त mm उहाँले -hmm. कि कैलाली कञ्चनपुरलाई पहाड हिमालको जिल्लामा जोड्नुभयो त्यो पहाड हिमालको धेरै सङ्ख्याहरू कैलाली कञ्चनपुरमा बसाइ चलाएर बसेका छन् यस्तो खालको संहिता हुन्छ खालि प्रदेश नम्बर दुई सप्तरीदेखि पर्सा उहाँहरूले बनाउनु भयो उदयपुर सुनसरी मोरङ झापा हामी चाहन्छौँ पर्सादेखि तपाईँको झापासम्मको एउटा प्रदेश बनाऊ र स्वायत्त र अधिकार सम्पन्न बनोस् काठमाडौँ केन्द्रीकृत र एकात्मक नहोस् त्यहाँ खोइ प्रदेश नम्बर दुईले फङ्सन गरेर आएको हामी संहिता चाहन्छौँ त्यसरी मैले भने बहुराष्ट्रिय राज्य हो नेपालमा संहिता बहुराष्ट्रियका आधारमा गर्नुपर्छ यो मैले भनेको होइन दोस्रो संविधान सभामा अग्रगामी राज्य पुनर्संरचना आयोग र रा, अग्रगामी राज्य पुनर्संरचना तथा बाँडफाँड समितिले पहिचान र सामर्थ्यका आधारमा प्रदेश बनाउनुपर्छ एघार प्रदेश बनाउनुपर्छ प्रतिवेदन छ संविधानमा संसदमा छ त्यो प्रतिवेदन मैले भनेको हो र उहाँहरूले बनाएको हामी त संविधान सभा पहिलो र दोस्रो बहिष्कार गरेर बसेका छौँ आन्दोलनमा छौँ उहाँहरूले बनाउनु भएको छ पहिचान र सामर्थ्यका आधारमा एघार प्रदेश बनाउने बनाइनेछ भनेर तर उहाँहरूले सातवटा प्रदेश बनाउनु भयो खोइ यही हो समावेशीको कुरा तपाईँले लोकसभा आएको कुरा गर्नुभयो प्रहरी सेना सशस्त्रको कुरा गर्नुभयो पचपन्न प्रतिशत उहाँहरूको लागि आरक्षण राख्नु भएको छ तपाईँले आरक्षित कोटाको जुन कुरा को गर्नुभयो त्यो त पैँतालिस मध्येको हो खुल्ला र समावेशी समूहमा तर पचपन्न प्रतिशत उहाँले आरक्षित गर्नु भएको छ अहिले भर्खर नेपाली सेनाभित्रको अधिकृत क्याडेटको रिजल्ट निक्ल्या छ इन्सपेक्टरको रिजल्ट निस्किया छ अधिकृत शाखा अधिकृतको उपसचिव सहसचिवको निक् छ त्यो कतिको समावेशी भनेको पैँतालिस प्रतिशतको हामी mm -hmm. भन्छौँ सय प्रतिशतको गर mm -hmm. पूर्ण समानुपाति गर हामी mm -hmm. धेरै पछाडि पढाएछौँ हाम्रा युवा विद्यार्थीहरू हामी mm -hmm. मेरिटमा कम छैनौँ mm -hmm. किशोर विश्वास इज मोर मेरिटेरियस देन एनी लिडर अफ दिस कन्ट्री वेदर इज केपी शर्मा ओली वेदर होइज प्रण्ड हो झलनाथ होइजरिज माक्ने ओ शेरदुरपा आई कम्पिट विथ देम तर जुन संघीयताले तपाईँहरूलाई यत्रो पहिचान दिलायो त्यही पहिचानको आधारमा तपाईँहरू आज यसरी बोल्दै हुनुहुन्छ अब यही सङ्घीय संरचनालाई तपाईँहरूले विरोध गर्दै हुनुहुन्छ होइन अब थरुवर प्रदेश उठाएर हुन्छ सातवटा प्रदेश बनिसकेको छ सुदूरपश्चिम प्रदेश यतापट्टि हेर्ने हो भने कर्णाली प्रदेश सातवटा प्रदेश प्रदेश भइसकेपछि मुलुक संहितामा गइसकेपछि शक्ति विकेन्द्रीकृत भयो कि भएन यो त यो कमल थापाले बोल्ने रापरबाले बोल्ने विकेन्द्रीकरण हुनुपर्छ अरे विनय त्यसपछि सत्र हजार मारिनु किन मारिनु पर्थ्यो एक सौ सत्रजना मान्छे किन मारिनु पर्थ्यो थरो राजनलाई सातजना किन मारिनु पर्थ्यो यदि राजा महेन्द्रले तिस वर्ष राजा वीरेन्द्रले तिस वर्ष पञ्चायती व्यवस्थामा पाँच विकास क्षेत्र बनाउनु थियो भने अहिले पाँचलाई उहाँहरूले सात गर्नु भएको छ र पङु संशोधनले सङ्घ सङ्घ बनाउनु भएको छ होइन कोही बागमती प्रदेश अरे कोही गण्डकी प्रदेश अरे कोही लुम्बिनी प्रदेश अरे कोही सुदूरपश्चिम प्रदेश यही हो अरे केपी शर्मा अलि राजनीतिक पार्टीका नेता गएर भारतमा हेर्नुहोस् डाक्टर अम्बेडकरले भाषिक आधारमा तमिलका लागि तमिलनाडु बङ्गालीका लागि पश्चिम बङ्गाल मिजोका लागि मिजोरम नागाका लागि नागाल्यान्ड हाम्रा अहिले गोर्खाली नेपालीहरूले त्यहाँ गोर्खाल्यान्ड माग्दैछन् त्यो पहिचान र प्रतिनिधित्व र सामर्थ्यको आधारमा गर्ने हो नि त त्यसैले मैले के भने भन्दाखेरि यो तपाईँको यिनीहरू जसरी तपाईँको राणाहरूको चिन्तन थियो जसरी तपाईँको राजाहरूको चिन्तन थियो जसरी तपाईँको त्यही काङ्ग्रेस र अहिलेका कम्युनिस्टहरू यी hmm. त कम्युनिस्ट नै होइनन् विनयजी मैले hmm. अघि नै प्रदेशको दुण चिन्तन आठवटा जिल्लाले बनाइएको छ प्रदेश दुईलाई यो संरचनाप्रति तपाईँको असन्तुष्टि हो भने यसलाई झापासम्म लानुपर्छ र अधिकार सम्पन्न बनाउनु पर्यो तर प्रदेश एकका बासिन्दा पनि त यतापट्टि आउन मान्नु पर्यो नि त हामी तयार छौँ हामी तयार छौँ अब तपाईँहरू मात्रै तयार भएर हुँदैन नि त त्यहाँ धेरै सङ्ख्याहरू तपाईँले प्रदेशको सीमाङ्कन गर्दाखेरि पूर्व पश्चिम गर्नुहोस् उत्तर दक्षिण नगर्नुहोस् प्रदेश नम्बर दुईलाई मात्रै उहाँहरूले आठवटा जिल्लालाई तपाईँको एउटा पूर्व प्रदेश भन पूर्व र पश्चिम गर्नुभएको छ कैलाली कञ्चन कैलाली कञ्चनपुर बर्दिया बाँके दाङ कपिलवस्तु रूपन्देही त्यसपछि तपाईँको नवलपुर नवलपरासी रूपछिो एक छिया तपाईँको थरवट र थारू थारूहरूको थारू सघनता छ उहाँहरूको इतिहास छ थालो छ बाँकी त पाहाड हिमालबाट बसाइसकेर आउनुभयो महेन्द्र राजमार्गमा होइन त्यसपछि तपाईँको पर्सादेखि चि उहाँ पर्सादेखि तपाईँ पर झापासम्म पर किन बनाउनुहुन्न उहाँ केपिओली झापाको मान्छे हो र झलनाथ खनाल झापाको मान्छे हो र होइन ओ तपाईँको माको नै तपाईँको रोतोटको मान्छे हो र तपाईँ आफ्नो आफ्नो बनाउनुहोस् न बना। पहाड हिमालमा कसरी बनाउनुहुन्छ तपाईँ पूर्व पश्चिम प्रदेशको नाम र अधिकार सम्पन्नमा अहिले लाल मोहम्मद लालबाबु राउतलाई एउटा सिपाही समेत तपाईँको नियुक्ति गर्ने अधिकार छैन सर्वाबरवाह गर्ने अधिकार छ यस्तो संहिता हुन्छ भारतमा त समेत क्वाजी फेडरलिजम हुन्छ अर्ध संहिता हो नेपालमा त अर्ध पनि होइन केही अधिकारै छैन बिहेन बिनेजी अनि तपाईँ एक होइन दुई दुईचोटि चुनाव गरेर भन्नुहुन्छ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो किशोर विश्वास लगायतका साथीहरू विश्वास गर्नु जसरी तपाईँले यो जातीयताको कुरा उठाउँदै हुनुहुन्छ हामीले धेरै पटक सुनसरीका बासिन्दासँग कुरा गा कुराकानी गरेका छौँ रिपोर्टिङ गरेका छौँ त्यहाँ एउटै किसिमका जातिहरूको बसोबास छैन मधेसी पनि बस्छन् जनजाति बस्छन् बाहुन छेत्रीको बसोबास छ अब सबैको धारणा के हो भने प्रदेश दुईमा हामीलाई नसमेटियोस् हामी प्रदेश देउ दु, दुईमा जान चाहन्नौँ हामीलाई प्रदेश एक नै ठिक छ भनिसकेपछि यहाँ यहाँ तपाईँहरूको सन्तुष्टि त भएन नि त होइन तपाईँहरूले मुद्दा उठाएन हामी जातीयता होइनौँ हामी जातिवादी होइन यो भ्रम छ हामी विखण्डनवादी होइनौँ हामी साम्प्रदायिकवादी होइनौँ हामी सत्तामा छैनौँ हामी नारायण हिटीमा हिजो थिएनौँ बालवटार र सिंहदरमा आज हामी छैनौँ उहाँहरू हुनुहुन्छ हामी जाति हामी त नेपाली काङ्ग्रेसको चार तार झन्डा उठाएर हिँडेको मान्छे हो हामीहरू चाहिँ तपाईँको हँसिया चौडा रातोमा हँसिया चौडा ल ला, लाल सलाम भनेर हिँडेको मान्छे हौँ तर उहाँहरूले धोका दिनुभयो नि त होइन मैले भने नि काङ्ग्रेसले धोका दियो गिरिजा प्रसाद कोइरालाले धोका दियो होइन अहिले शेरबहादुर सुशीलले धोका धोका दियो तपाईँको यी कम्युनिस्टहरूले धोका दियो माओवादीले धोका दियो बाबुराम भट्टराई विप्लव तपाईँको प्रचण्ड यो र यो तपाईँ सबैले धोका दियो नि त कसलाई दियो नेपाली जनतालाई नेपाललाई धोका दिएको छ नि त होइन हामी सचेत भयौँ सत्तरी वर्षपछि दुई हजार सात सालपछि अहिले दुई हजार सतहत्तर सालसम्म ती सत्तरी वर्षको हामी विश्लेषण गर्छौँ नि हामी पनि विश्लेषण गरिरहेछौँ नि यो तपाईँको दुई हजार सात सालदेखि दुई हजार सतहत्तर सालसम्म सत्तरी वर्षमा हामीले के पायौँ के गुमायौँ हामीलाई कसले माया गर्यो हामीलाई कसले दास बनायो कसैले माया गर्यो भने तपाईँहरूलाई कसले गर्यो यसको राम्रो उदाहरण तपाईँको रेशम थारू छ योभन्दा चौधरी रेशम थार रेशम चौधरी यसको राम्रो उदाहरण छ हेर्नुहोस् यसको mm -hmm. योभन्दा ठुलो उदाहरण कुनै छैन र अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेछ नेपालका शासकको बारेमा अहिले भर्खरै संयुक्त राष्ट्रसङ्घले एउटा नीति पास गरेको छ श्रीलङ्काका तपाईँको इन्सर्जेन्सीको बारेमा mm -hmm. र नेपालमा पनि ठुलो इन्सर्जेन्सी भएको थियो होइन नेपालमा पनि हेरिरहेछन् इन्टरनेसनल कम्युनिटी संयुक्त राष्ट्रसङ्घले हेरिरहेछन् कि नेपालका शासकहरू ती काङ्ग्रेसका नाममा होस् या कम्युनिस्टका नाममा होस् या हिजो तपाईँको तपाईँको हिजो ज्ञानेन्द्रका नाममा होस् यहाँ भएको शोषण दमन अन्याय अत्याचार भेदभाव पक्षपात हामीले गरे हो हामी जातीयवादी हौ हामीले ठुलो विश्वास गरौँ होइन ठुलो विश्वास गरौँ बिपी कोरालालाई हामीले सहयोग गरेनौँ कि कृष्ण प्रसाद कोराला बिपी कोरालाको बाउलाई हामीले सहयोग गरेका छौँ मोरङमा सिन्धुडीबाट गएर पा, गएपछि कृष्ण प्रसाद कोइराला कहाँ थिए रङ्गेलीमा थिए विराटनगरमा थिए हामीले आश्रय दिएको हामीले शरण दिएको हो बिपी कोइरालाको बाउलाई कृष्ण प्रसाद कोइरालालाई तर आज हाम्रा मान्छे जेलमा बस्ने रेशन थारू हामीलाई दास बनाएर बस् राख्ने हामीलाई आन्तरिक उपनिवेशकरण बनाएर राख्ने हाम्रो पहिचानहरूलाई समाप्त पार्ने हाम्रो अधिकारलाई समाप्त पार्ने अनि भन्ने म काङ्ग्रेस हो म कम्युनिस्ट हो अब यो जमाना गएँ मिनाजी हामी सचेत भएको छौँ यो एक्काइसवी सदी हो दिस इज ट्वेन्टी फर्स्ट <laughs> सेन्चुरी होइन र लोकतन्त्र आएको छ प्रजातन्त्र आएको छ अनि झुटो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होइन हामीले सातवटा प्रदेश दियौँ हुँदैन अब यो चल्दैन यो झुटो गर्ने त त्यसो भयो यो सङ्घीयतालाई हामीले तिन वर्ष हुर्कायो बढायो अब के गर्ने मासिदिने सङ्घीयतालाई उहाँहरूले मासिन खोज्नु भएको छ नि सङ्घीयतालाई सङ्घलाई कुनै अधिकार दिनु दिन सक्नु भएको छ बालवाटा र सिंहदरबार र त त्यसैले हामीले भन्न के गरेर संश्लेषणसहित हामीले के भन्न खोजेको छ भन्दा यो सत्तरी वर्षको संश्लेषणपछि समीक्षा पछि एउटा निष्कर्षमा हामी पुगेका छौँ एउटा निष्कर्षमा हामी पुगेका छौँ यदि यो मुलुकलाई अखण्ड र सार्वभौम र यो मुलुक राष्ट्रिय राष्ट्रियतालाई मजबुत पार्ने हो भने होइन यी काङ्ग्रेस र कम्युनिस्ट पार्टी नै यिनका विचार यिनका योजना यिनीहरूका कार्यनीति कार्यदिशा र यिनका नेताहरू असफल भए हाम्रो निष्कर्ष छ होइन विप्लव पनि निष्कर्ष असफल भयो विप्लव वैज्ञानिक समाजवादले हाम्रो अन्तर्विरोधलाई हामी जुन समस्याबाट पीडित छौँ आदि जनसङ्ख्या भनौँ न सत्तरी प्रतिशत जनसङ्ख्या जुन पीडित छौँ हामी तिस पर्सेन्ट खसार्यो भने कति हो तिस पर्सेन्ट हो गैर खस हामी सत्तरी प्रतिशत छौँ लगभग हामी दुई करोडभन्दा बढी जनसङ्ख्या हामी राष्ट्रिय राजनीतिको मूलधारबाट वञ्चित छौँ विनयजी सबभन्दा दुःखको कुरा भन्नुपर्छ लो लोक गणतन्त्र आयो मुल्कमा लोकतन्त्र आयो भन्छौँ हामी तर दुई करोडभन्दा बढी जनजातिहरू जनता नेपाली जनताहरू जेन्युन नेपाली जनताहरू राज्य राज राष्ट्रिय राजनीतिको मूलधारबाट वञ्चित र च्युत भएको छ त्यो कारण भनेको नेपाली काङ्ग्रेस र कम्युनिस्टका नेतृत्वका कारण तर जनताले त भोट दिने बेलामा नेपाली काङ्ग्रेसलाई दिन्छ नेकपा एमआलएलाई दिन्छ नेकपा माओवादी केन्द्रलाई दिन्छ जनताले त पतै राखेको होइन हामीले पनि दिएको हामीले पनि दिएको हो तर अब हामी रिभाइभ गर्दैछौँ हामी समीक्षा पुनर्समीक्षा गर्दैछौँ हामीले पनि दिएको हो ठिक छ प्रजातन्त्र आउला समाजवाद आउला जनवाद आउला माओवाद आउला मार्क्सवाद आउला लेनिनवाद आउला होइन कम्युनिस्टको चौसठी प्रतिशतको सरकार बन्ला पाँच वर्ष यसले सरकार चलाउला भन्दा जनताले जना देकै हो बेनिफिट अफ डाउट देकै हो शङ्काको लाभ देकै हो हामीले तर अब हामी दिँदैनौँ अब काङ्ग्रेस र कम्युनिस्टलाई हामी दिँदैनौँ अब, अब राष्ट्र मुक्ति आन्दोलनकारी शक्तिहरू होइन यो पहिचान र तपाईँको यो पहिचान र तपाईँको अधिकारवादी शक्तिहरू हामी अब नयाँ विकल्प दिन्छौँ हामी दिन्छौँ त्यही छ मैले सत्तरी मैले भने सम्बन्ध सवा दुई करोड जनसङ्ख्याको जनताको प्रतिनिधित्वको एउटा शक्ति हामी बनाउँछौँ के विभिन्न ट्रायल एन्ड इरर पछि हामीले एउटा निष्कर्षमा हामी निस्केका छौँ हामी युवाहरू निस्केको छौँ त्यो भनेको जसपा पनि एउटा हो तर सच्चिनुपर्छ जसपा उपेन्द्र यादव सच्चिनुपर्छ महन्त ठाकुर सच्चिनुपर्छ राजेन्द्र महतोको धेरै नाम लिने पक्षमा म छैन उहाँहरू सचिनुपर्छ होइन र <laughs> राष्ट्रमुक्ति आन्दोलनकारीको मूलधार बन्नुपर्दछ त्यो तपाईँले जुन राष्ट्रिय मुक्ति आन्दोलनको कुरा उठाउँदै हुनुहुन्छ नि केही समय अघि मात्रै राजेन्द्र महतोले जो जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्छ उहाँले उठाउँदै हुनुहुन्थ्यो यो मुद्दा नैतिकै छैन यहाँ तपाईँ सोचिएर जनता समाजवादी पार्टीमा जाने कि उहाँहरू सोचिएर तपाईँको पार्टीमा राजेन्द्र महतोसँग नैतिकतै छैन म एउटा सानो कुरा भनौँ सँगै सद्भावना पार्टीमा थियौँ गजन नारायण सिंह हुँदाखेरि उहाँहरूले हृदय त्रिपाठी रामेश्वर राय यादव राजेन्द्र महतो सरिता गिरीहरूले सद्भावना पार्टी फोड्नुभयो उहाँ हृदय त्रिपाठीको सार्वजनिक लेखा समितिको सभापति पद बचाउनका लागि गजेन्द्र बाबु जिउँदै हुँदाखेरि उहाँहरूले पार्टी फोड्नु भएको छ राजेन्द्र महतो पनि फोड्नु भयो उहाँहरूले उहाँहरूलाई नैतिकतै छैन अरे उहाँको कुरा गर्दिनँ म होइन वेदानन्द झा भद्रकाली मिश्र रामनारायण मिश्र रामजनम तिवारी गजन नारायण सिंह अलि स्पष्ट पारिदिनुहोस् न नैतिकता किन छैन राजेन्द्र महतोमा कि उहाँको राजनीतिक कदम गलत हो अथवा जुन किसिमले उहाँ अघि बढ्न खोज्नु भएको छ त्यो ट्र्याक गलत हो राजेन्द्र महतोको बारेमा हामी सद्भावना पार्टीमा रहेका धेरै साथीहरूले थाहा छ उहाँको बारेमा हेर्नुहोस् उहाँले सद्भावना पार्टीमा कसरी भूमिका खेल्नुभयो बद्री मण्डलसँग कसरी भूमिका खेल्नुभयो उहाँले किनकि सद्भावना पार्टीमा बद्री मण्डलको प्रवेशपछि र गजन नारायण सिंहको निधनपछि सारा सद्भावना पार्टीलाई कब्जा गर्ने भनेको बद्री प्रसाद मण्डल हो जुन पार्टीलाई उहाँले ज्ञानेन्द्रको कित्तामा लानुभयो नारायण्टी दरबारमा बुझाउनु भयो उहाँको त्यतिखेरको भूमिका राजेन्द्र महतो धेरै व्यक्तिहरूको भूमिका शङ्कास्पष्ट थियो हामीले mm -hmm. त्यसपछि आनन्दी देवी सिंहलाई प्रोजेक्ट गरेर mm -hmm. नेपाल सदाहर पार्टी आनन्दी देवीलाई हामीले प्रोजेक्ट गर्नुभयो र आनन्दी देवीलाई उहाँहरूले एक्सप्लोइड गर्नुभयो हृदय त्रिपाठीले तपाईँको श्याम सुन्दर गुप्ताले राजेन्द्र महतोले अनिल कुमार झाले बिचारा नन पोलिटिकल व्यक्तित्व तपाईँ आनन्दी देवी सिंह दया पनि लाग्छ माया पनि लाग्छ उहाँको दुर् दुर्दशाका साथ उहाँको मृत्यु गराउनु भयो होइन यही सरिता गिरी लगायतका आनन्दी देवी सिंहलाई एक्सपोर्ट गराउनु उहाँ आनन्दी देवी सिंहलाई एक्सपोर्ट गरेर मन्त्री खान जानुभयो र आज सद्भावना पार्टी अस्तित्वमा छैन विनयजी त्यसपछि उहाँ तमलोपा कहाँबाट तम तराई मधेस लोकतान्त्रिक पार्टीमा जानुभयो फेरि अहिले राष्ट्रिय जनता पार्टी बनाउनु भयो यी लामो इतिहास हेर्नुहोस् होइन यो लामो इतिहास चाहिँ त्यतैतिर नज मैले मेरो भनाइको मतलब के हो नेपाल सद्भावना पार्टी कहाँ छ राजेन्द्र महतोजी हृदय त्रिपाठीजी भरत विमल यादवजी श्यामसुन्दर गुप्ताजी तपाईँहरूले सरिता गिरीजी ने गजेन्द्र नारायण सिंहले बनाएको त्यो पनि एउटा राष्ट्रिय मुक्ति मुक्ति आन्दोलनकारी पार्टी थियो मैले अघि पनि भने वेदानन्द झा भद्रकाली मिश्र रामजनम तिवारी गजेन्द्र नारायण सिंह त्यो मलेटको घटना गौरको घटना नेपालगञ्जको घटना टिकापुरको घटना महतरी जलेश्वरको घटना र पहाडमा लिम्बुवानमा भएको घटना खमुवामा भएको घटना या तपाईँको यो गुठीवाला आन्दोलन जुन काठमाडौँमा जुन गुठीवाला आन्दोलन भयो त्यो राष्ट्रिय मुक्ति आन्दोलनको झिल्को हो तर उहाँहरूले बेलैमा बुझ्नुभयो अब क्षेत्रीय पार्टी भएर काम छैन अब राष्ट्रिय पार्टी बन्नु पर्यो त्यही भएर उहाँलेहरूले मधेस भन्ने शब्द हटाउनु भयो पार्टीबाट जनता समाजवादी पार्टी बनाउनु भयो राजेन्द्र महतोले माइती घरमा भन्नुभयो कि अब हामी राष्ट्रिय पार्टी भयौँ क्षेत्रीय पार्टी होइनौँ भनेर भन्नुभयो उहाँहरूलाई था था त थाहा भइसक्यो फेरि तपाईँ त्यही क्षेत्रीय मुद्दा उठाउँछ मैले राष्ट्रिय मुक्ति आन्दोलन आन्दोलनको कुरा गर्नुहोस् वैकल्पिक आन्दोलन एउटा नेपालमा संसारको पोलिटिक्समा मोटामोटी हेर्नुहोस् मोटामोटी तिनवटा धार छ यो नौ उपनिवेशवादी नौ पुँजीवादी धार नौ उदारवादी धारको एउटा नेपाली काङ्ग्रेसले बोके बोकेको छ नौ उदारवादी धार होइन नौ पुँजीवादी धार जुन तपाईँको जसको लिडिङ गर्ने भनेको अमेरिकाले लिड गरिरहेछ होइन जी सेभेनले लिड गर अर्को भनेको साम्यवादीहरूको धार वामपन्थीहरूको धार होइन लेफ्टी सकिन्छ त्यसैले मैले तेस्रो धार भनेको के हुँदाखेरि राष्ट्रिय मुक्ति आन्दोलनकारीको धार भनेको तपाईँको त्यो विशुद्ध तपाईँको उत्पीडित जाति र वर्गहरूको अभियान हो क्या संसारमा जुनसुकै कुनामा भएको उत्पीडित जाति र उत्पीडित वर्ग जो राज्यद्वारा जो पार्टीहरूबाट अहिले पनि तपाईँको उपेक्षित छन् प्रताडित छन् अपेलित छन् त्यो वर्ग र त्यो समुदाय होइन त्यो राष्ट्रहरूको एउटा वैकल्पिक धार भनेको र नेपाल ने भनेको बहुराष्ट्रिय राज्य हो यहाँ तपाईँको ठिक छ एउटा कुरा बताउनुहोस् न अब दुई हजार चौसठी सालमा तपाईँहरूले मधेसी जनाधिकार फोरम पार्टीलाई विभाजित गरेर अर्को पार्टी बनाउनु भयो उपेन्द्र यादवसँगै तपाईँहरूले अन्तरिम संविधान दुई हजार त्रिसठी माघ दुई गते जारी हुँदै गर्दा तपाईँहरू माइती घरमा संविधानलाई जलाउनुभयो भयो उपेन्द्र यादवसँगै राजनीति गर्नुभयो तर उपेन्द्र यादव आज राजनीतिक छलाङ मारेर रा माथि पुग्नुभयो तपाईँहरू गुमनाम हुनुभयो पार्टी फोडेर तपाईँहरू अर्को पार्टी खोल्नुभयो तर उहाँले जसरी राजनीति गर्नुभयो उप प्रधानमन्त्री पनि हुनुभयो मन्त्री पनि हुनुभयो धेरै फरक छ नि त तपाईँहरू र उपेन्द्र यादव यादवबीच धेरै मार्मिक प्रश्न र गुदी प्रश्न गर्नुभयो तपाईँ विनय हेर्नुहोस् बद्री मण्डल ज्ञानेन्द्रको टाइममा गृहमन्त्री रक्षा मन्त्री, मन्त्री थिए पन्ध्रवटा सेनाका गाडी पछाडि र पन्ध्रवटा सेनाको गाडी अगाडि हिँड्थे बद्री मण्डल त्यतिखेर नेपाल सद्भावना पार्टीको अध्यक्ष थियो गृहमन्त्री उप प्रधानमन्त्री होइन र ज्ञानेन्द्रको अध्यक्षताको दोस्रो शक्तिशाली व्यक्ति थिएँ होइन त्यस्तो ते, शक्तिशाली व्यक्ति त म विजय गजदार उपेन्द्रको कुरा के भने विजय गजदार पनि छैन विजय गज्तार यो मुलुकमा सोह्र चोटि मन्त्री भए होइन त्यस्तो थ्रो त्यस्तै मन्त्री त खस आएका मान्छे पनि भएका छन् आज विजय गजदार कहाँ छ विजय गजदारको घाँटीमा तरवार लट्केको छ नेपाली काङ्ग्रेसको उपसभापति तत्कालीन नेपाली काङ्ग्रेसको संसद दलको उपनेता विजय कुमार गजदार कहाँ छ होइन उपेन्द्र यादव त उहाँको अगाडि केही होइन सोह्र सोह्रचोटि मन्त्री बन्नु विजय गजदार आज विजयको दु दुरावस्था कहाँ छ उपेन्द्र यादव मधेस आन्दोलन भएको उपेन्द्र यादवलाई संसद सभासद र मन्त्री बनाउन होइन नि यो हामी यही भ्रम यसभन्दा माथि उठ्न खोज्दैछौँ हामी तर तपाईँ गुमनाम हुनुभयो होइन हामी गुमनाम तपाईँसँग एजेन्डा हुन्थ्यो भने तपाईँ पनि माथि आउनुभयो म म त्यही भन्दैछु हामीसँग एजेन्डा छ तपाईँ हेर्दै जानु होला भविष्यका दिनमा उपेन्द्रले मधेस र मधेसीलाई के दिए मेरो प्रश्न यही छ उपेन्द्र यादवले मधेस र मधेसीलाई के दिए ठिक छ उपेन्द्र यादवको आफ्नो आर्थिक भौतिक तपाईँको सम्पन्नता भयो होला उहाँका परि आ परिवार आसेपासेहरू केही सम्पन्न भयो होला पहिचान बनायो होला प्रतिनिधित्व भयो होला मन्त्री भए उप प्रधानमन्त्री भए सवाल उपेन्द्र यादव व्यक्तिको होइन नि सवाल राजेन्द्र महतोको होइन नि सवाल भनेको यहाँ दुई करोड जनताको कुरा गर्दैछु म सवाल एकजना किशोर विश्वासको होइन नि किशोर विश्वासले विद्रोह नगरेको भए किशोर विश्वास चौसठी सालमा गृहमन्त्री हुन्थ्यो विनयजी होइन तर के हुन्थ्यो डाक्टर राममोहन यादव यो मुलुकको राष्ट्रपति भए तर अन्य तराईको अन्य जाति जनजातिको अवस्था गरे हेर्नुहोस् न त्यसको तपाईँको इन्डेक्सले बताउँछ नि दुई नम्बर प्रदेशमा सबभन्दा बढी गरिबी बेरोजगारी तपाईँको त्यसपछि तपाईँको दहेज प्रथा तपाईँको त्यहाँ पूर्वाधारको कमी सबभन्दा बढी उहीँ छ नि रामन यादव राष्ट्रपति भएर के भयो विजय गजार सोह्र पटक मन्त्री भएर के भयो उपेन्द्र यादव मन्त्री भएर के भयो या गजन नारायण सिंह पनि मन्त्री भएर वेदानन्द झा पनि मन्त्री बने होइन तर तात्विक फरक के भयो हामीलाई त काठमाडौँले सिंहदरबार बालवाटा र ना नारायण हिटीले त दोस्रो दर्जाको नागरिक भन्छ नि होइन ठिक छ ठिक छ अब, अब हामी चाहन्छौँ जोडिन चाहन्छौँ अब अर्को विषय वस्तुमा जाऊ माओवादीले दिएको समर्थन अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेन जबकि के आकलन थियो भने सर्वोच्च अदालतले फागुन तेइसमा फैसला सुनाएपछि माओवादीले अब समर्थन फिर्ता लिन्छ र सरकार अल्पमतमा पर्छ र नयाँ सत्ता समीकरणको खेल सुरु हुन्छ समर्थन फिर्ता किन लिएर उहाँले समर्थन होइन हिजो मात्रै उहाँले भन्नुभयो नागरिक सभाको त्यो तपाईँको उसमा भयो भने हामी दुई तिन दिनमा समर्थन फिर्ता लिन्छौँ हेर्नुहोस् होइन भनेको म विनय मैले मैले कहाँ तपाईँहरूलाई ध्यान आकर्षित गर्न चाहन्छु भने देखापट्टि विशेष र जनतालाई एउटा एउटा अलि तपाईँको एउटा सर्वे निक्लिएको छ केपी शर्माले शर्मा ओलीले बोलेको कुरामा जम्मा एघार प्रतिशत नेपाली जनताले विश्वास गर्छन् र नेपालका राजनीतिक पार्टीका नेताहरूले बोलेको कुरामा जम्मा ने साठी प्रतिशत नेपाली जनताले मात्रै विश्वास गरिरहेछन् होइन ठुलो विश्वासको सङ्कट भयो क्या प्रचण्डले के बोल्छ बाबुरामले के बोल्छ केपी शर्मा ओलीले के बोल्छ शेरबहादुरले के गर्छ होइन महन्त र उपेन्द्र यादवले के गर्छ गर यो नेपाली जनताले बारम्बार हेरिसक्यो ता ता दुई हजार त्रिसठी सालपछि त प्रचण्ड त दुईचोटि प्रधानमन्त्री भयो नि त <laughs> बाबुरामप्रति प्रधानमन्त्री भए जसले पहिलो संविधान सभा विघटन गरे <laughs> उपेन्द्र यादव त केपी ओली शर्माको स्वास्थ्य मन्त्री नै बन्न गएको थिएँ <laughs> चाँदै दिएर उपेन्द्र यादवलाई निकालेको होइन दुई बुझे सहमति गरेर <laughs> अहिले राजेन्द्र महत्त र महन्त ठाकुरले खुट्टा उचालिराख्नु भएको छ उहाँहरूलाई पनि चाँदै पाउनुहुन्छ त्यो नस्लीय चिन्तन उहाँहरूले बुझ्नु भएको छ त्यो तत्कालीन तपाईँ तत्कालीन लाभ खोज्ने कि आफ्नो लागि खोज्ने कि जनता र मुलुकको लागि खोज्ने तपाईँ राजनीति तपाईँ आफ्नो लागि गर्ने हो या राष्ट्र र जनताको लागि गर्ने हो प्रधान प्रश्न हो उपेन्द्र यादव त आफ्नो लागि गरिरहेछन् दुई बोधे सहमति गरेर मन्त्री बन्न गएन उपेन्द्र यादव र तपाईँको बेजती भएर अपमानित भएर उहाँले बर्खास्त गरियो नि राम्रो लाग्यो म किशोर विश्वास आज पनि हाई मोरलमा छ विनयजी किशोर विश्वास दुई हजार त्रिसठी जनता समाजवादी पार्टीले सरकारमा जानु हुँदैन किनभने सरकारले त संविधान संशोधन गरिदिन्छु रेशम चौधरीलाई रिहाइ गराइदिन्छु मुद्दा फिर्ता लिइदिन्छु आश्वासन दिइराखेको छ र प्रक्रियामा पनि गइसक्यो त्यसो भए अब सरकारमा जाने कि नजाने त्यसो भए त्यो त उहाँहरूको निर्णय हो म प्रवक्ता होइन उहाँहरूको अध्यक्ष होइन त्यो त जसपाले निर्णय मेरो सल्लाह मान्नु हुन्छ भने जसपा आन्दोलनमा जानु पर्दछ सरकारमा होइन सरकारमा जानु पर्दैन रेशम थारूभित्र बस्नु बाहिर निस्किनु कुनै तात्विक फरक होइन चौध वर्ष केपी शर्मा ओली आफै जेलमा बसे पञ्चायती व्यवस्थामा त्यो पनि निरन्तर निर्दलीय निरङ्कुश व्यवस्थामा चौध वर्ष त केपी शर्मा ओली गोलघरमा बसे भने रेसन थारू निस्किनु र ननिक्लिनु हामी उत्पीडित जातिवर्गलाई के फरक फरक पर्छ मुद्दाहरू खारेज हुनु नहुनु प्रधान प्रश्न होइन नि प्रधान प्रश्न के हो भन्दाखेरि उपनिवेशीकरणबाट मुक्त हुने कि नहुने दासत्वबाट मुक्त हुने कि नहुने आफ्नो पहिचान र सामर्थ्य सहितको प्रदेशको नामाङ्कन र सीमाङ्कन बनाउने कि नबनाउने प्रधान प्रश्न यो हो नि प्रधान प्रश्न किशोर विश्वास ओझेलमा म ओझेलमै छु केही मतलब छैन तर म खुसी छु हाई मोरलका साथ छु र आफ्नो नैतिकता गुमाएको छुइनँ र राज्यको एक सुका मैले लिएको छुइनँ र अहिले पनि राष्ट्र र जनताको लागि अहिले पनि म सङ्घर्षरत छु प्रधान प्रश्न यो हो नि होइन लाममा जाने तपाईँ तत्कालीन लाभमा जाने विजय घासदार जस्तो छोरो छोरो पटक मन्त्री बन्ने कि आफ्नो मुक्ति आफ्नो आफ्नो मुक्ति गर्ने र मुक्ति आफ्नो मात्रै होइन अब त यो मुलुकलाई नै बचाउनु पर्नेछ mm -hmm. जुन तपाईँको ट्रान्जेक्सन पेजमा जहाँ नेपाल र नेपाली हामी छौँ होइन जुन सङ्क्रमणकालीन अवस्थामा हामी छौँ यो मुलुकलाई जिम, जिम्मे बचाउने जिम्मेवारी हामी लिन चाहन्छौँ हामीले यो मुलुकमा चालिस चालिसवटा mm प्रधानमन्त्री हामीले हेऱ्यौँ तपाईँको राजा शाहदेखि राणादेखि तपाईँको त्यसपछि सैतालिस सालपछि अब हामी चाहन्छौँ हामी चाहन्छौँ पुरा सार्वभौम सत्ता अधिकार सम्पन्न जनादेशसहित अब नेपाली जनताले हामीलाई विश्वास गरोस् होइन हामीलाई विश्वास गरोस् एउटा थारूको छोरोलाई विश्वास गरोस् हामीले यो मुलुकको स्वाधीनता राष्ट्र राष्ट्रियता एकता र सबै जात जातिहरूलाई सबै राष्ट्र बहुराष्ट्रहरूलाई मिलाएर यो मुलुकलाई वास्तवमै लाने भनेको त तपाईँको समृद्धिमै हो ओके र तपाईँको नेपालको तपाईँको चन्द्रसुले सरकारलाई दिएको समर्थन दुई तिन दिनमा फिर्ता लियो अरे त्यसपछि सरकार अल्पतमा पर्छ वा यही सरकार टिक्छ तपाईँको विश्लेषण सुनाइदिनुहोस् न हामीलाई त्यति इन्ट्रेस्टेड छैन विनयजी यो सरकार टिके पनि के तिन वर्ष टिकेर के गर्यो अरू दुई वर्ष अठार महिना टिकेर के गर्छ होइन केही तात्विक सरकारको विषय होइन भने केही तात्विक फरक पर्दैन हेर्नुहोस् यो सरकार मतलब जो आए पनि कानु चिरेको जो जोगी आए पनि कानुनी प्रचण्ड बनाएर के फाइदा भयो हुन्छ र शेरबाजु देउपा आयो भने त झन् सत्यानाश हुन्छ होइन mm -hmm. हो केपी ओली आउँदा त फाइदा भयो नि मुलुकलाई होइन केपी ओली आए पनि हामीलाई त केही फाइदा भएको छैन हेर्नुहोस् देशलाई फाइदा भयो हामीलाई केही फाइदा भएको छ देशलाई फाइदा उहाँ त उहाँको एउटा सिन्डिकेट छ उहाँको एउटा तपाईँको एउटा किचन क्याबिनेट छ र उहाँको आसेपासेहरूलाई फाइदा होला र मुलुक र राष्ट्रलाई फाइदा केही छैन तात्विकै फाय जुन जनादेशका साथ जुन जनादेशका साथ चौसठी प्रतिशत नेपाल कम्युनिस्ट पार्टीलाई जुन मत दिएको थियो केपी शर्मा ओली नेतृत्व र गठबन्धनलाई माओवादी सहितको एमालेको गठबन्धनलाई त्यसमा उहाँहरू चुक्नुभयो उहाँहरू असफल हुनुभयो होइन यसको सजाय नेपाली जनताले उहाँहरूले दिन्नु दिन्नुहुन्छ सर्वोच्च अदालतले होइन सर्वोच्च अदालत एउटा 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 संवैधानिक निकाय हो तर नेपाली जनता सबभन्दा सर्वोच्च छन् सबभन्दा ठुलो न्यायाधीश भनेको नेपाली जनताको अन्त्यमा छ नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली प्रचण्ड माकुने झलनाथ विपक्षी पार्टीलाई पनि नेपाली जनताले ठिक पार्नेछन् आउँदैछ समय आउँदैछ ठिक छ अब निष्कर्ष सुनाइदिनुहोस् न हामी कार्यक्रमको अन्त्यमा अब निष्कर्ष यस्तो हो हामीले यो तिस वर्षको तपाईँको संश्लेषण समीक्षा गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि विनयजी यो तपाईँको यो काङ्ग्रेस र कम्युनिस्टले अब नेपालीहरूको जुन यहाँको समस्या छ चा। चाहना छ यहाँको समस्या छ यहाँको एसपिरेसन छ यहाँको भावना छ होइन तिन करोड जनताको जुन एसपिरेसन छ जुन भावना छ त्यो ठ्याक्कै उहाँहरूले लिएर जान सक्नु भएन उहाँहरूले पद र पैसा र तपाईँको यसलाई राजनीतिलाई व्यापार र व्यवसाय बनाउनु भयो त्यसर्थ हामी चाहन्छौँ नयाँ पुस्ताले युवा पुस्ताहरूले होइन तिन करोड जनसन जन जन तिन करोड जनताको नेपाली जनताको होइन एस्पिरेसन्सहरूलाई उहाँहरूका समस्याहरूलाई उहाँहरूका भावनाहरूलाई उहाँहरूका इच्छाहरूलाई होइन कसरी हुन्छ राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर संविधानको मूलधारमा ल्याएर होइन र यो सबै राज्यको हरेक प्रत्येक अङ्ग निकाय तहहरूमा ल्याएर होइन ढिलो भइसक्यो ल्याएर उहाँहरूलाई नेपाल र नेपालीलाई तपाईँको कसरी हुन्छ एसियाली मापदण्ड भन्नुहोस् या तपाईँको संसारकै मापदण्डमा अगाडि बढा बढाएर र समृद्ध र सुखी नेपाली नेपालीमै लानुपर्छ अन्तिम त्यही हो लक्ष्य भनेको त्यही हो तर एउटा अङ्ग छोडेर तपाईँको मोटामोटी सत्तरी प्रतिशतलाई अङ्गलाई छोडेर तिस प्रतिशतलाई पनि मात्रै समृद्धि र विकासमा लाएर रा रा यो राष्ट्र अपाङ्ग हुन्छ यो राष्ट्रको अभियान अधुरो हुन्छ अपुरो हुन्छ हामी चाहन्छौँ यसलाई कम्प्लिट गर्न पूर्ण गराउन चाहन्छौँ त्यसको लागि भनेको अब राष्ट्र मुक्ति आन्दोलन या राष्ट्र मुक्ति अभियान लाई अगाडि बढाएर ल्याएर जानुपर्नेछ जा। हुन्छ देखापट्टि विशेषका लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार दर्शकबिन्द हामी देखापट्टि विशेषमा आज समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गऱ्यौँ र आज हाम्रो अतिथि हुनुहुन्थ्यो बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ आजलाई यति नै हेर्दै गर्नुहोला देखापट्टि डट नमस्ते